Jokpachimpo Longjing Ningtiko, Ngundo Thi Antargat, Thilmongchi Ngundo. बाहिरी अभ्यास गर्नुपर्ने पूर्व अभ्यासको शिक्षा मध्येमा मानव रत्न पाउनु अति दुर्लभ रहेछ भन्ने अध्याय सकियो। त्यसपछि यो जीवन अनित्य रहेछ भन्ने अध्याय पनि सकियो। त्यसपछि संसार चक्रको दुःखको वर्णनमा हामी अघि बढेका छौं र यो महिनाव्यापी प्रवचनको आज 13औं दिनमा हामी प्रवेश गर्यौं र हिजोको विषयमा चाहिँ यो संसारमा मानव जीवनमा भएको दुःखहरूको वर्णन भएको थियो। मानवहरूको दुःख अब नरकको प्रेतको सबैको दुःख वर्णन गरिसकेपछि मानव जीवनमा त मूल रूपले 3 प्रकारको दुःख, परिवर्तन दुःख, दुःखमाथि दुःख, संस्कारको दुःख भनेर 3वटा दुःखको के मूल स्रोत बतायो। त्यसपछि अनि मनुष्यको दुःखहरुमा चाहिँ भएको जन्म, जरा, रोग र मृत्यु मनुष्य जीवनको दुःख भनेर बुद्धले बताउनु भएको छ। त त्यसमा जन्म हुनु कस्तो प्रकारको दुःख रहेछ त त्यो हिजो विस्तृत रूपमा वर्णन भइसक्यो। आमाको गर्भमा हामी बसेको दिनदेखि जबसम्म जन्म ग्रहण गरेर पनि हामी हिँड्न सक्ने, बोल्न सक्ने अवस्थामा पुग्दैन त्यतिन्जेलसम्म भोग्नु पर्नेको त्यो अवस्थाहरू सबै जन्मको दुःखहरू हुन्। त यसरी अनि बढेपछि त्यहाँदेखि बिस्तारै बिस्तारै यो संसारको अल्झन बल्झनमा बोल्न थालेपछि अनि बोलेर बिस्तारै बिस्तारै थाहै नपाइकन नै वृद्ध अवस्थाको अब सङ्घारमा आइपुग्ने। त वृद्धावस्थाको सङ्घारमा आएपछि हाम्रो शरीरहरूले धेरै परिवर्तनहरू देखाउने, आँखा कमजोरी, कपाल सेतै फुल्ने, अनुहारमा चाउरी आउने, होगे बल ताकत नहुने, सहन शक्तिहरू घटेर जाने, कान नसुन्ने इत्यादि इत्यादि विभिन्न वृद्ध अवस्थाको दुःखहरू हिजो वर्णन गरिसके। त्यति हुँदा हुँदै अनि बिस्तारै बिस्तारै फेरि विभिन्न रोगहरूले आक्रमण गर्ने, शारीरिक रोग, मानसिक रोग, यी रोगहरूले ग्रस्त पारेर ओछ्यानमा लड्नु पर्ने, ढल्नु पर्ने, वरिपरि बसे तापनि पङ्खा हम्काउने, खाउने, प्याउने, स्याहार सुसार गर्ने भए तापनि दुःख आफै एक्लैले भोगिरहनु पर्ने र यस्तो वृद्ध अवस्थाको दुःखहरू यो सबै हामीले भोग्नै पर्छ हो के। त कति त अब आफ्नो रोग सहन नसकेर आफूले आफूलाई मार्ने, आत्महत्या गर्ने इत्यादि इत्यादि हो कि। अनि अर्को दीर्घकालीन रोगहरू, घातक रोगहरूले भेटेपछि अब हामी मानव समाजबाट चाहिँ अब अलग हुनुपर्ने, आफूले जिउँदैमा आफ्नो लास देखेको जस्तो देख्नु पर्ने। त यो जीवन यस्तो रहेछ हो कि। यस्तो प्रकारको दुःखै दुःख वृद्ध अवस्थाको दुःखहरू जो विस्तृतमा गइसकेको छ। र आज छिवे दुङ्गाल्ने अब रोगले आक्रान्त पारिसकेको अन्तमा केही काम नलाग्ने, केही सिप नलाग्ने भएपछि त्यहाँ मृत्युको मुखमा पर्नुपर्छ। यो मरण पनि दुःख हो, जन्म नै दुःख हो भनेदेखि वृद्धावस्था पनि दुःख हो, बुढापा पनि, अनि रोग पनि दुःखै हो, त्यस्तै मृत्यु पनि दुःख हो। लु मालदु लोंने तंगमिसे जे कोमथोंग इगरमियों छिवे छोड़वे दोंगवे निंगमिगा प्रचुदा नेम्पे जेंशर ठुलनांगे सुन में तो क्या चेंपो देख पाला तो नेंसे की ठाकुर यम शोल निमिते नेचु की दुंगल रंग चिप न्यों र अब शरीर चाहिँ अब ओछ्यानमा लडेपछि चाहिँ अब उठ्नु नसक्ने, अब ओछ्यानमा ढल्यो अब उठ्नु चलमल गर्नु नसक्ने, भित्र बाहिर गर्नु नसक्ने, अब उठ्नै नसक्ने हिसाबले ओछ्यानमा लडेपछि अब उठ्ने कुरा आएन। त्यो अवस्थामा पुगेपछि खानेकुराहरू पनि रुच्दैन। जस्तै मिठो खायो भने उसलाई स्वाद पर्दैन, खानेकुरो खानु मन लाग्दैन, इच्छा पर्दैन खानु। त मरणको अब वेदनाले चाहिँ अब सताएर चाहिँ मन अशान्त भइबस्ने,
मनमा छटपट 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 अशान्त शान्त छैन मन अहिलेको जस्तो ढुक्क शान्त मन छैन अशान्त बसिबस्ने मन अनि हाम्रो साहस अघि यो गर्छु त्यो गर्छु भन्ने आँटहरू हो कि आत्मविश्वासहरू सबै नष्ट भएर जान्छ घटेर जाने पहिलाको जस्तो म यो गर्छु त्यो गर्छु भन्ने चाहनाहरू सबै लुप्त भएर जान्छ हराएर जान्छ अनि ब्रह्मको अब अपमानले चाहिँ मलाई स्वागत गर्न थाल्छ अब ब्रह्ममा भ्रान्तिमा पर्छ त्यहाँदेखि कता कसलाई हेरेको जस्तो लटिएको जस्तो बोल्यो भने के बोलेको जस्तो हो कि उल्टापल्टी बोल्ने हो त्यस्तो प्रकारको अब अवस्थामा पुग्नु पर्ने अनि अब यो मरण सङ्कटले गर्दाखेरि अब मेरो यो शरीरलाई छोड्नै पर्ने रहेछ अब मेरो केही सिप नलाग्ने रहेछ केही उपाय नलाग्ने रहेछ अब म चाहिँ मर्नै पर्ने रहेछ भनेर अब म यो शरीर छोडेर जानै पर्ने रहेछ घरद्वार छोडेर जानै पर्ने रहेछ भन्ने त्यो मरण अब दुःखले चाहिँ उसलाई पिरोल्न थाल्छ अब अनि आफ्नो जान परिवारहरू आफन्तजनहरू वरिपरि उसलाई मसार्दै पङ्खा लगाउँदै हो कि स्याहार सुसार गर्दै बसे तापनि अब उनीहरूले त्यो मरणको दुःखलाई छेल्दिनु सक्दैन छेकिदिनु सक्दैन मर्नै पर्छ अनि त्यो मर्मान्तको मर्माहतको दुःख चाहिँ अब आफू एक्लैले भोग्नुपर्छ त्यो वरिपरि बसेकाले भोग्दिँदैन त्यो दुःखहरू आफूलाई जो दुःख भइरहेको छ कष्ट भइरहेको छ त्यो आफू एक्लैले भोग्नुपर्ने लौजी पक्तो मेपा युएकन खेरवामनी में लोय निमिथुं जेसु निमिडाम नार्जे के दिक्पा टेंपा क्योपा के अपार धन सम्पत्ति अब भए तापनि त्यति बेला लाने अधिकार छैन आफ्नो मनले पनि छोड्न मान्दैन आफूले दुःख गरेर कमायो बटुल्यो जुटायो त्यो सम्पत्ति छ नि अब त्यति बेला लाने अधिकार छैन फेरि आफ्नो मनले छोड्न पनि मन लाग्दैन अब फेरि त्यो धन सम्पत्तिहरू जति भए तापनि आफ्नो पछि पछ्याएर पनि जाने होइन त आफूले त्यो धन सम्पत्ति बटुल्दा अघि गरेको पापहरू सम्झना गरेर आफ्नो पाप कर्म सम्झना गरेर चाहिँ पश्चातापले पोल्ने मनमा पश्चातापको भावना आउने मेन्सुङकी धुमल टेन्ने झिक्सिङ टक छिवा लोबुल्दु लेपे न्याम्गा सुनपे नावानुपे फक्दम मे दिक्पाचिन छिवान न छिका डाङ्लक थाप्सिङ डाङ्सेन जेके काङ्ने छिते अनि अब दुर्गतिको सम्झना दुःखहरू सम्झन थाल्छ अब त्यो दृश्य परिदृश्यहरू पनि उसको भावनामा आउन थाल्छ विचारहरू अब मैले जिउँदो हुँदा धर्म गर्नु जानेन पापै पाप कर्म गरे अब यो पापले गर्दा अब नरक प्रेत पशुमा अब दुर्गतिमा जाने रहेछु भनेर दुर्गतिको अब त्यो दुःख सम्झना गरेर चाहिँ मनमा डर लाग्ने त्राही बनाउने दुःखको डरले अब झट्टै नै अब मृत्यु आइपुग्छ अब मेरो अब आम्ने सामनेमै छ अब मृत्यु चाहिँ मरण चाहिँ अब भनेर आफू निराश हुने अब म यो घरद्वारसँग माया मार्नै पर्ने रहेछ अब यो सबै केही काम नलाग्ने रहेछ भनेर निराश बन्नुपर्ने चिन्ताले अनि त्यहाँदेखि आफू जिउँदो हुँदाको त्यो परिदृश्यहरू जति पनि छ आवासहरू विचारहरू परिदृश्यहरू सबै के अरे अन्तर कुन्तरबाट भित्र मनबाट अस्ताएर जाने हिजोसम्म यो घरको आफ्नो यो जीवनको पहिलाको अहिलेको सम्झना गर्दै त्यो भावनामा आउँदै थियो अब आज जाने बेला भएको थियो त्यो सबै विचारहरू उसको भावनाहरू विचारहरू सबै अस्ताएर जाने अब पापी मान्छे मर्दाखेरि चाहिँ अब मर्ने बेलामा चाहिँ छाती पिटेर छातीमा मुर्कीले हानेर ओके छातीमा नङ्ग्राले चिथोरेर मर्नुपर्ने रगत पछि भएर दिक्पा जेपेले ढेन्थे न्यान्चुन्द केवल चिक्सिङ टप
Rangla rangwang webe duisu chikal penpe chusik maduk nyamdo gyene ningla zong ser kete dangla parmo tape dangsen je ke kamne chuainte. र अघि आफूले गरेको पाप सम्झना गरेर अब म दुर्गतिमा जन्मिने रहेछु, अब मेरो उँभो जाने ठाउँ रहेनछ, उपाय रहेनछ, अब नर्क प्रेत पशु नै रहेछ मेरो जाने भनेर डरले सताउने उसलाई, डरले तर्सिने, अब डरले तरम भएर तर्सिने। अघि आफ्नो स्वतन्त्र हुँदा जिउँदो हुँदाखेरि गर्नु सक्ने बेलामा, यति बेला मरणको बेलामा मरेपछि फाइदा हुने, हामीलाई गुहार हुने, लाभ हुने सद्धर्म गर्नु जानेन, गरिन। सर त्यति बेला गर्नु पर्थेछ, त्यति बेला गर्नु सकिन। धर्म सांसारिक भोग विलासमा, पाप आचरणमा, मनोरञ्जनमा, लोक पापमा मात्रै जिन्दगी बिताएँ, त्यति बेला धर्म गर्नु जानिन भनेर त्यति बेला चाहिँ पछुतो गरेर पश्चाताप गरेर जान्छ। पश्चातापको के अरे काँडाले चाहिँ च्वास घोच्ने, सोला हान्ने, क्या सोला हानेको जस्तो अब के अरे पश्चातापले उसलाई बिजाउने, घोच्ने। अन्त त्यो पश्चातापले बिजाएकोले गर्दाखेरि चाहिँ अन्त के अरे नङ्ग्राले चितोर्दै छातीभरि नङ्ग्राको डामहरू राखेर देखाएर चाहिँ छापहरू उ गरेर चाहिँ चितोरेर चाहिँ मर्नुपर्ने। जिकेदो मी दिक्छन् छिवा थोङचाना लेग्युटे टेम्पेल्लोपनिन सेसोङ। त्यो शास्त्रमा भन्छ अरे पापी मान्छे मरेको देख्दा चाहिँ दुष्कर्मको अब फल देखाउने, बुझाउने गुरु जस्तो अरे। सन्चोले मर्नु पाउँदैन नि पापी, तब त्यो देख्दाखेरि चाहिँ पाप गरेको चाहिँ अब यस्तो दुःख भोग्नु पर्दो रहेछ है मर्ने बेलामा पनि भनेर चाहिँ आफूलाई पनि त्यो ज्ञान दिन्छ अरे। धर्म चाहिँ गर्नुपर्ने रहेछ, मर्दाखेरि यो हालत भएर मर्नुपर्ने रहेछ भनेर शिक्षा दिने गुरु जस्तो अरे पापी मान्छे मरेको दृश्य चाहिँ। देताबे दाम मासिबे पाउने मेन्सोङले सुन्ने लेप्ते नाउवा थाम्चे झिक्टा दाम छोरवा थाम्चे दुङ्गल दुके। र यस्तो प्रकारको अब आफू मर्नुभन्दा अगाडि नै, नमरिकन मर्नुभन्दा पहिला नै अब दुर्गतिको आवाजहरू अब देखा पर्न थाल्छ, परिदृश्य। दुर्गतिको अपमानले चाहिँ अब उसलाई खिज्याउन थाल्छ। तैँले जिउँदो हुँदा यस्तो कर्म गरिस्, अब हामी भएकोमा हुनु, यस्तो ठाउँमा हुनुपर्छ, यस्तो ठाउँमा आएर तैँले अब यस्तो भोग्नुपर्छ भनेर उसलाई खुचिङ बजाउन थाल्छ अरे, खिज्याउन थाल्छ अरे क्या। त खुइजाएपछि उसलाई कति अब त्यहाँनिर लज्जित अब हुनु पर्यो, अपमानित बन्नु पर्यो, अपमानित बन्नु पर्ने त्यो अवस्थामा। अनि त्यहाँदेखि अब यस्तो देखेपछि अब त्यो मनमा डर, अब डर त्रास पसेको, त्यो दृश्य देखेपछि खिजाएपछि अब उँधो जाने पक्का पक्कै भएपछि अब डर त पस्छै पस्छ। त्यो वेदनाहरू सबै दुःखमा परिणत हुने। सन्चोले चाहिँ मर्नु नपाउने। लेके जुङ्गा कि उक्निङ्गर एनलक्ने यो दोषी ठुल मिक्या लोके छे फारो टुटो सिंजे सुनमे लेप बल्दो ठुल नंगस्यार गेंदन क्याप में चेरबु लाक्तोंग डोवे ते तेरिंगी नीमा चमले मियोंगले तेंग में। अनि शरीरको अब चार भूतहरू, आगो, पानी, हावा, माटोहरू सबै खिच्न थाल्छ, उसको जिउबाट अल्पिन थाल्छ, अस्ताउन थाल्छ। अब आफ्नो आफ्नो पृथ्वीको तत्त्वमा विलिन हुने, त्यहाँदेखि के अरे जलको तत्त्वमा विलिन हुने, अनि के अरे अग्निको तत्त्वमा विलिन हुने, अनि वायुको तत्त्वमा विलिन हुने। त्यो कारणले त्यो पार्थिव शरीर चाहिँ गरौँ न गरौँ, भारी चिसो न चिसो भएको चाहिँ त्यो अग्निहरू सब विलिन भएकोले गर्दा अहिले अग्निको तत्त्व चाहिँ हाम्रो शरीरमा छ, जीवित अवस्थामा। त्यसले गर्दा हाम्रो शरीर तातो छ। त्यति बेला उसको अग्नि तत्त्व अग्निमा विलिन भएपछि अन्त खुट्टाबाट टाउकोबाट चिसो भएर आउँछ। जति उसलाई हटर ब्यागले तताउने कोसिस गरे पनि हुँदैन। आगो त निभेपछि चुल्हा चिसो भइहाल्छ।
हो त्यस्तो। अनि पृथ्वीको तत्त्व चाहिँ माटोको तत्त्व माटोमा विलिन भएपछि चाहिँ अन्त ऊ ढुङ्गा सर गरौँ नगरौँ। हिजो एकैजनाले जुरुक्क उचालेर भित्र बाहिर गर्ने, त्यति बेला 4 जना चाहिने, त्यस्तो अवस्था हो। अनि त्यहाँदेखि सास बढ्नु थाल्ने, ग्यार सास, लामो सास फेर्न थाल्ने। अङ्ग प्रत्यङ्गहरू अब निस्तेज भएर अचल भएर जाने। अब धोकधोकी मात्रै छ, उसले हात चलाउनु सक्दैन, जिउ चलाउनु, खुट्टा चलाउनु सक्दैन। अब एकदम निस्तेज भएको यो भ्रान्ति। अब विचारहरू, उसको संज्ञाहरू सबै अचेत भएर जाने। अचेत, उसलाई केही होस छैन, थाहा छैन, म कहाँ गएँ, के भयो, कसो हुँदैछ, केही थाहा छैन। हो यस्तो अवस्थामा पुगेपछि चाहिँ अनि आँखा सेतो आँखा पल्टाएर चाहिँ अनि पारिपट्टि अब अर्को लोकमा जानुपर्छ। अनि त्यति बेला चाहिँ यमदूतहरू उसलाई लिनु आइपुग्छ। त्यहाँनिर पुलिसहरू घरमा आफूलाई पक्रिनु आएको जस्तो प्रकारले यमदूतहरू तयारी आइपुगेको छ, लो जानुपर्छ। अब त्यहाँदेखि यात्रा आरम्भ भएपछि चाहिँ अन्त बढ्दो दृश्यहरू, बढ्दो भनेको अन्तराभाव भन्छ। यो जन्मबाट छुट्यो, अर्को जन्म पाएको छैन, त्यो बिचको अवस्थालाई बढ्दो भन्छ। हाम्रो यो महायान बौद्ध धर्ममा चाहिँ 49 दिन बताएको छ, 7 हप्ता बताएको थियो। त्यो 7 दिनमा 7 चोटि चाहिँ अब 49सम्म पूजाआजा मर्नेको नाममा गरेको चाहिँ हो। त्यो 7 हप्ता चाहिँ बढ्दोको अवस्था, त्यो मान्छेको चोलाबाट निस्क्यो, अर्को चोलामा गएको छैन। अब यति बेला भोग्नु पर्ने दुःखहरू बहुत छ दुःखहरू हो कि त्यो बढ्दोमा त्यसरी बताएको छ। त त्यो बढ्दोको अब परिदृश्यहरू उसको देखा पर्न थाल्छ, यताको अब ओझेल हुन थाल्छ, अब उताको दृश्यहरू देखा पर्न थाल्ने। अब त्यति बेला चाहिँ आफूलाई सहारा दिने, गुहार दिने कोही पनि हुँदैन। अब कसैले गुहार दिएर सहारा दिएर केही फाइदै हुँदैन, कामै लाग्दैन। नाङ्गै खाली हात जानुपर्ने अब त्यस्तो खालको समय चाहिँ अब है, आँखा सेतै पारेर अब यमदूतको पछि अब त्यस्तो हालत भएर जाने समय चाहिँ आजकै दिनमा आइपुग्छ कि अब कहिले आइपुग्छ कोही भरोसा छैन। यस्तो समय चाहिँ, यस्तो जाने समय चाहिँ सबैलाई आउँछ। नेपाली धानपेचे खुनले सुयाङ क्याप्सु किरुवा मेपे। अब त्यति बेला चाहिँ हामीलाई फाइदा हुने चाहिँ, त्यति बेला हामीलाई सहारा दिने, गुहार पाउने चाहिँ सद्धर्म मात्रै रहेछ। आफूले जिउँदो हुँदा गरेको जो सद्धर्म, शिक्षा ग्रहण गर्यो, राम्रो पुण्यको काम गर्यो, कल्याणको काम गर्यो, हो यसको पुण्यले मात्रै हामीलाई त्यति बेला साथ दिने। त्योदेखि बाहेक अरू केहीले पनि सहारा नदिने, केही सहारा पाउँदैन। छोराछोरी काम लाग्दैन, रुपियाँ पैसा, धन सम्पत्ति, जग्गा जमिन, केही काम आफूले गरेको जिउँदो हुँदा गरेको सत्कर्मले मात्रै, सद्धर्मको फलले मात्रै सहारा पाउने। त्यति बेला जिके दो छेसिम आमे मर्ने केमा थप्तु छिचो दिन से सुम्पतर र शास्त्रमा भनिन्छ अरे। त आमाको गर्भबाट जन्मनको साथमा हामीले धर्म मन चाहिँ लिनुपर्छ अरे, सद्धर्म गर्ने मन चाहिँ बनाउनु पर्छ अरे आमाको गर्भबाट जन्मने साथ। ओके, सद्धर्म गर्ने मन चाहिँ आमाको गर्भभित्रै हुँदै नै त्यो खालको मन पढाउनु पर्छ अरे, बनाउनु पर्छ अरे। अनि जन्म भएपछि जन्मने साथदेखि चाहिँ, जन्मेकोदेखि चाहिँ मर्नु पर्ने रहेछ। हामी चाहिँ म चाहिँ मर्नुको लागि जन्मेको रहेछु। अब यो संसारमा जन्म लिए म चाहिँ मर्नु पर्छ। अब म मर्दाखेरि काम लाग्ने मैले सद्धर्म गर्नुपर्छ भनेर सद्धर्म मार्गमा चाहिँ लाग्नु पर्ने। गेसन क्विनला छिवा लोबोर्दो होंगे के पाचमने छिकर फेन पे छे टुप के पाइन पाला। तब बुढा बुढी होस्, तरुणी तन्देरी होस्, मसिनो अब शिशु बाल बच्चाहरूको होस्, बाल बालिकाहरू कसैलाई पनि सबैलाई यसरी अपरझट भ्ल्याट्टै यो मरण आइपुग्न सक्छ। भएकोले गर्दाखेरि चाहिँ
के अरे मर्दाखेरि फाइदा हुने आफूलाई काम लाग्ने सद्धर्म चाहिँ हामीले अहिलेदेखि नै गर्नु सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ। हामी चाहिँ धर्म चाहिँ सुख भइन्जेल चाहिँ बिर्सिराखेको हुन्छ। जब आपद विपद पर्यो, जब लास लड्यो, त्यति बेला चाहिँ धर्म सम्झिन्छ। मर्ने बेलामा ओछ्यान परेको छ, त्यति बेला सम्झेर के फाइदा भयो, हगिसक्यो दैलो देख्यो भनेको जस्तो। दादा फेन्चे छिवा माडेन पे ढातुल ङेन क्यों ने मालदङ झङजिङ ला छिछि ङेदुङ डा ढेजाना ढेचिन लासोपे तेन्दु छाक्दाङ मुङसुङगी त्यो दावा त्यो छाङले चाहिँ नाम्दो कोमो। त अहिले फाइदा हुने के अरे अहिले यति बेला चाहिँ हामीले मर्नुपर्छ भन्ने चाहिँ सम्झना नगरेर चाहिँ यति बेलादेखि अब मर्नुपर्छ भन्ने चाहिँ सम्झना स्मरण नगरेर, अनित्यको भावना नगरेर हामी चाहिँ शत्रुलाई दमन गर्नु, इष्टमित्र राख्नु, घर द्वार झिटी झमटी अब यस्तो निस्सार वस्तुहरूको पट्टि चाहिँ हामी समय खेरो फालिरहेछ। यो बन्धनपट्टि चाहिँ हो कि कर्मकाण्ड, यो बन्धनहरूमा चाहिँ यो निस्सार वस्तुहरूमा निस्सार कामहरू जसको चाहिँ सारै छैन, के अर्थै छैन हो कि व्यर्थको यस झन्झटमा चाहिँ हामी समय खेरो फालिरहेछौँ। अब यो साथी सङ्गत, इष्टमित्र, आफन्तजनहरूको निम्ति चाहिँ हो यसरी मनमा लोभ, रिस, मोहको माध्यमबाट चाहिँ हामी यो समय खेरो फालिराखेको छ। यही बन्धनमा त हामी भुलिरहेको छौँ नि हो कि लोभ, रिस, मोहको कारणबाट चाहिँ आफ्नो शत्रुलाई धपाउने, दमन गर्ने, इष्टमित्रलाई राख्ने, आफन्त आफ्नो घर परिवारलाई पालन पोषण गर्ने हो। यो माया र मोह, रिस र रागमा नै हामीले समय खेरो फालिरहेका छौँ। त यसरी यस्तो काममा चाहिँ मैले समय बिताएर चाहिँ खर्च गरेर चाहिँ मैले बहुत ठुलो भुल गरेछु भनेर चाहिँ त्यति बेला सम्झना गर्नु छ, पश्चातापको भावना लिनुपर्छ हामीले। ओके, त यस्तो काममा मैले समय खर्च गर्नु चाहिँ बहुत ठुलो काम गरेछु भनेर चाहिँ हामीले क्षणमा सम्झना गर्नु। देशिन्दु ढा तङवा तङ ठेकी दोक्ते। त्यस्तै प्रकारले अब यो शत्रुहरू हामीलाई रिस गर्ने, नराम्रो गर्ने, हानि नोक्सानी पुर्याउने शत्रुहरू आइलाग्छ कि भनेर शङ्का लाग्ने, कहाँ डर लाग्ने, आशंका लाग्ने। निन्गी ज्यारा छिन्गी मेचे ग्युन्गी छोक्योङ सोक डेल्दो कुने ngам도 दुई दायम पेनपा मेपर लोङचे दा जोरपा थम्चे क्या दादा थोनमोङदो ग्युर। अब दिनको काम अरे, रातको सुरक्षा अरे, अनि सधैँभरिको चाहिँ आजीविका, हामीले आजीविका भनेको चाहिँ हामी घरद्वार चलाउनु, बाँच्नु, खानु लाउनुको लागि जो काम धन्दा पेसा अपनाएर, अब कोही व्यापार गरेर, कोही नोकरी चाकरी गरेर, कोही खेतीपाती गरेर ओके त्यो आफ्नो जीवन गुजारा चलाउँछ, त्यसलाई आजीविका भन्छन्। ओके, हो यस्तोमा समय खेरो पार्ने बस्ने, दिनभरि काममा, राति शुद्ध र अब के अरे अब जोगिने काम गर्दा ठिकै हुने हो कि सधैँभरि त्यो आजीविका यस्तोमै भुलेर समय बितायो। त समय बिताएर चाहिँ अब त्यो आफूलाई फाइदै नहुने, उपकारै नहुने, उपकारहीनको त्यो धन सम्पत्ति रुपियाँ पैसा सबै दुःख गरेर त बटुल्ने, आखिरमा त्यो चाहिँ दुश्मनको साझा बनिन्छ अरे। दुश्मन बोलाउने, शत्रु आइलाग्ने त्यो बिउ बनिनु जान्छ अरे। त्यस्तो दुःख गरेर कमाएको धनले कसैको त त्यही धन नै काल पनि भएर आउँछ। निङ्गी ज्यापा छेन्गी क्विनमा फास्याङ्दा चेन्जेन लासोक लोभ लोबुर दोहोऱ्याउने छेवर्किते। अब यता त डकेटको त्यस्तो उयो छैन, मधेसतिर त डकेटहरू दिउँसै आएर के अरे गोली हानेर, के अरे छुरी हानेर जिउँदै आएर हत्या गरेर चाहिँ सब लुटपाट गरेर लान्छ नि हो कि। हाक्का हाक्की देखि लुट्नेलाई चाहिँ डकेट भन्छ नि हो कि। त्यस्तो चाहिँ दिउँसै पनि आएर
के अरे हाकाहाकी लानु सक्छ। अनि रातिको चाहिँ चोरले चाहिँ बेसी जस्तो त राति त छोप्छ नि हो कि मालिकले थाहा नपाइकन नदेख्ने गरेर थाहा नपाउने गरेर चोर्छ नि हो कि। अब त्यस्तो भयो त्यस्तो प्रकार त्यो पनि अब आइलाग्ने दुःख हो नि, राति चोरहरू आइलाग्ने, दिउँसो डकैतहरू आइलाग्ने, यो पनि त आइलाग्ने अब के अरे नचिताको आइलाग्ने यो दुःखहरू हो नि। अब जस्तै अब कसैलाई साँपले डसेर मर्छ, कोही बाघ चितुवाको फेला परेर आक्रमण गरेर मर्नुपर्ने, कोही अब हात्तीहरूले अब कुल्चेर मारिदिने, कोहीलाई बुवासोले टोकेर स्यालहरूले टोकेर मर्नुपर्ने हो कि यस्तो आक्रमणमा अब आहत बन्नुपर्ने। त क्षणमा पलमा यस्तो आपद विपदहरू आइलाग्ने क्या, नचिताकोहरू आफूले नसोचेको दुर्घटनाहरू आइलाग्ने। 지 롱제당 절반이 지점 예바 대점도 대삭바당 송만다 벨바속 동을 타이베랑신인데 अब साधारणतया यो धन सम्पत्ति भन्नेहरू हो कि रुपियाँ पैसा धन सम्पत्तिहरू जति छ हो त्यति नै त्यसलाई सञ्चय गर्नु, सुरक्षा गर्नु, अझै बढाउनु, दुःख चाहिँ बढेर जाने। जति बेसी धन सम्पत्ति भयो नि त्यति उसलाई बढाउनु मन लाग्छ, त्यतिकै सुरक्षा दिनु पर्यो, त्यतिकै जोगाउने बचाउने आफू दुःख गरिरहनु पर्यो नि। त यो सबै दुःखकै स्वभाव हो, दुःखकै जड हो यो सबै भनेर, दुःखै दिलाउने अशान्ति दिलाउनेकै यो जड हो भनेर भन्छ। गम्बोलु डुब्की साताङ सोङदाङ पेल्वे न्यामथप्पे नर्ने फुङटोल थाइ सेपर्जा सेदाङ। त आचार्य नागार्जुनले आफ्नो ग्रन्थमा भन्नुहुन्छ त्यतिमा सञ्चय गरेर अब सुरक्षा गरेर रक्षा गरेर त्यसलाई अझै बढाउने काम गरेर थाकेर हत्तु हैरान पार्ने अब थकाउने यो धन सम्पत्ति चाहिँ विनाशकारी चिज अरे भनेर बुझ्नु भनेर। यसले नै विनाश गर्छ, यही धन सम्पत्तिले नै विपत्ति ल्याउँछ, यही धन सम्पत्ति नै हामीलाई मर्नुपर्ने काल बनेर आउँछ, हो यस्तो चिज हो भनेर बुझ्नु भनेर भन्छ। त्यसलाई बटुल्नु पनि, रक्षा गर्नु पनि, बढाउनु पनि, अब कति दुःख गर्नु पनि, आज कति थकित हुने काम हुन्छ र पनि अन्तमा यस्तो चिजमा परिणत हुने। जे मिले क्या नोर दाङपो दाकी सेनमिनको चिचम योगा छोक्सेमे बर्दो सेना दुईपेची गेवे चुसु तोंगने पे डाटी निकी यामोहिन रांगी सपा मेज थमसु के दुदुओं डावे नोर्गे सेम लाजेन खोलवे लोदो पांग पाइन देखी गोकुल देंगामे दे जे सुंपाता। त मिलारे पाले पनि आफ्नो कवितामा भट्टारक मिलारे पाले के भन्नुहुन्छ, धन सम्पत्ति चाहिँ पहिला चाहिँ आफूलाई सुख पाउनको लागि अनि अरूलाई पनि अब मैले पैसा रुपियाँ केही कमाउन सकेँ, धन बटुल्न सकेँ भने अरूलाई पनि म राम्रो काम गर्छु, म दान पुण्य गर्छु, अरूलाई सघाउने हेर्ने काम पनि गर्छु भने हो त्यो राम्रो विचार आउँछ अरे क्या। आफूलाई पनि सुख पाउने, अरूलाई पनि म केही गर्छु भन्ने राम्रो विचार हुन्छ अरे पहिला सुरुमा चाहिँ धन सम्पत्तिको लागि त धन सम्पत्ति पाउने उद्देश्यमा चाहिँ। त बिचमा आउनु थाले, कमाउनु थाले, दुःख गरेर कमाउनु थालेपछि चाहिँ जति थुपारे पनि सन्तोक हुँदैन अरे, अझै बढाउनु। अब यति भयो अझै यसमा बढाउनु पर्यो, अझै यति थप्नु पर्यो, अझै यति कमाउनु पर्यो, हो त्यो सन्तुष्ट चाहिँ हुँदैन अरे। त्यो नुन फिटेको पानी खाएको जस्तो, तिर्खा लागेको र तिर्खा बढेकै जस्तो क्या हो, त्यो जति भए पनि सन्तोकै हुँदैन। त्यहाँदेखि अलिअलि कमाउनु थालेपछि आउनु थालेपछि त्यहाँदेखि बिचमा चाहिँ कन्जुसको गाँठोले समात्न थाल्छ अरे, कसिनु थाल्छ अरे क्या। नट बोल्ट भन्छ नि, बल्टो कस्दै गएको छ त उसलाई टाइट पार्नु थाल्छ कन्जुसको दाम्लोले। पहिला त म आफू सुख पाउने, अरूलाई म हेर्छु, दान पुण्य पनि गर्छु, अरूलाई म सघाउने काम पनि गर्छु भनेर भन्थ्यो पहिला त। पछि त के पो अरूलाई सघाउने, आफू राम्रो पनि खानु नसक्ने, लाउनु पनि नसक्ने हो कि दान पुण्य पनि केही गर्नु
कन्जुसको दामले कसिन थाल्छ अरे क्या। अन्त उसले राम्रो धर्मको काममा दान गर्नु पनि सक्दैन, खर्च गर्नु पनि नसक्ने हो कि। त्यस्तो गरेर थोपारेपछि त्यो चिज चाहिँ भरे के हुन्छ, धन सम्पत्ति चाहिँ शत्रु कमाउने, भूतप्रेत कमाउने, काल कमाउने क्या, आफूलाई मारेर लाने, प्राण हरेर लाने भूतलाई निम्त्याउने त्यो इसारा जस्तो अरे धन भनेको चाहिँ शत्रु कमाउने सङ्केत क्या। उसले शत्रुलाई निम्त्याएको जस्तो, काललाई निम्त्याएको जस्तो। अनि दुःख गरेर आफूले सञ्चय गर्यो, कमायो, बटुल्यो, थुपार्यो, आफू पुरुक मरेर जान्छ, भोलि अर्कोले खाइदिन्छ त्यो धन, अर्कोले मजाले दानी गरिदिन्छ, आफू त छैन। त्यो सञ्चय गर्दा गरेको पाप मात्रै आफू बोकेर लगेर जानुपर्छ। अनि अन्तमा प्राण हरेर लाने, प्राणको त्यो काल पनि बनेर आउँछ नि, धनले गर्दा डकैत आएर मारेर लगेको यस्तो त घटना कति घटेको छ हो कि। यस्तो दुश्मन जस्तो अब धनले चाहिँ, आफ्नै धनले आफूलाई च्वास श्वास बिजाउने क्या, घोस्ने क्या। चोर पो आउँछ कि डकैत पो आउँछ कि त्यसलाई सुरक्षा पो दिनु सक्दिन कि, बचाउनु पो सक्दिन कि, बढाउनु पो सक्दिन कि, आफूलाई अशान्ति रात दिन घोची बस्ने, बिजाइ बस्ने हो। यस्तो खालको अब आफूलाई दिक्क पार्ने, दिगदार दिने, यस्तो बिजाउने यस्तो चिज चाहिँ खोलमेलु दोपाङ पाइन भनेको यो सांसारिक अब यो लालच चाहिँ, अब लोभ लालच चाहिँ मैले अब त्यागिसकेको भनेर चाहिँ मिलारेपले जङ्गलमा बसेर चाहिँ कविता लेख्नु भएको। अनि यो राक्षसी छलछामको रूपी धन सम्पत्ति चाहिँ मलाई चाहिँदैन। यो दुःखै पाउने र कालै निम्त्याउने, शत्रुै निम्त्याउने यस्तो खालको यो छलछाम धन सम्पत्ति चाहिँ मलाई यो चाहिँदैन। यो झमेलामा फस्नु मलाई दरकार छैन भनेर चाहिँ मिलारेपाले आफ्नो कवितामा लेख्नु। जेठपछि चम्दो छेवा दे चम्दो ढुङ्गाल छेसिङ। अब धन सम्पत्ति जति बेसी छ त्यति नै बेसी दुःख आफूलाई क्या, अशान्ति। पेर्न ताचिक हे क्यानु दे खेल्दो कुर्ने फिर्दो चाजेन माख्योङ्गी दोपा सोक ढुङ्गाल ता चम्पा माउटे। जस्तै उदाहरणको लागि टिबेटको उदाहरण दिन्छ। एउटा घोडा छ भने त्यो एउटा घोडा जतिकै सुर्ता बोक्नु पर्ने, त्यो चोरले पो लान्छ कि, शत्रुले पो लुटेर लान्छ कि, घाँस दानाहरू अब नपुगेर पो पुग्ने होइन कि, पुर्याउनु सक्दिन कि, भोकभोकै पो हुन्छ कि हो कि हो। त्यस्तो दुःख त्यो घोडा एउटा छ भने एउटा घोडा जति मात्रै दुःख। अब त्यस्तो थुप्रै घोडा छ भने थुप्रै अशान्ति। त्यसै लुक्सिक ढुङ्गा लुक्छ। अब एउटा भेडा छ भने एउटा भेडा जति दुःख। अहिलेको समयमा पनि यति बेला पनि एउटा गाडी छ भने एउटा गाडी भरको दुःखमा चाहिँ 4-5वटा गाडी छ भने उसको चिन्ता चाहिँ 4-5वटै हुन्छ। अब दिउँसो कोही आफ्नो ड्युटीमा बेलुका आउँछ कि आउँदैन, आइपुग्छ कि पुग्दैन, पुलिसले पो पक्ड्यो कि, खोलामा पो झऱ्यो कि, एक्सिडेन्ट पो भयो कि, ड्राइभरले पो उडाइदियो कि, चोर सकैती पो लाग्यो कि हो। त्यस्तो फिटी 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 अशान्ति भएर बस्नुपर्ने, गाडी घरमा नआइपुगिन्छ क्या हो। त्यस्तो अरे अब जति सम्पत्ति छ त्यतिकै फिक्री खप्नु पर्ने। थना ज्याखोर सिक क्या ढुङ्गा ज्याखोर सिक चम नेपाल। यो टिबेटकै उदाहरण। एक बट्टा चियापत्ती छ भने त्यो एक बट्टा चियापत्ती जतिकै सुर्ता खप्नु पर्ने क्या। नोर नेचन धाटङ ढल सेपातर चोरपा मेन ढातङ ढल्ते कि पाइन्टे। अब धन सम्पत्ति छैन भनेदेखि शत्रुदेखि छुट्टी, शत्रुै लाग्दैन, शत्रुै त हुँदैन उसको, धन सम्पत्ति छैन भनेदेखि हो कि। त धन सम्पत्ति छैन, शत्रुदेखि छुटेर चाहिँ आफूलाई आनन्द अरे, सुख आनन्द अरे। गरिबलाई कति मिठो निन्द्रा आउँछ, बेलुका लडेपछि फुस सही हो कि। दिनभरिको काम गरेको, परिश्रम गरेकोले, पाखुरा बजाएर खटेकोले बेलुका जस्तो पाक्छ त्यो भाँडे भने मिठो लाग्छ, रुच्छ, मजाले खाइपी गऱ्यो, ओछ्यानमा लड्यो, उसलाई केही सोख सुर्ता छैन, लडेपछि मजाले निन्द्रा आउँछ। अब धनी गाडीहरू
सुर्ताले फिटी फिटी हो कि राति चोर पाउँछ कि डकेट पाउँछ कि के पो भयो कि कसो पो भयो कि निद्रै आउँदैन फिटी फिटी रातभरि हो कि हो त्यस्तो यसरी धन सम्पत्ति छैन भनेदेखि चाहिँ दुश्मनदेखि छुटेर आफूले सुख पाउने Ngunjun gyalwa gome nam tarsin longje norni chaksen thamche chawane che त लक्ष्मी प्रसाद देवकोटाले पनि यो गरिब भन्ने एउटा कविता लेख्नु भएको छ नि अघि गरिब भन्छौँ सुखको मजै धनी मिल्दैन संसारभरि कतै पनि भनेर कति मिठो कविता उहाँले लेख्नु भएको छ नि अघि त त्यो जो गरिबको नै सुख लुकेको हुन्छ अरे धनीको चाहिँ भित्र काटी मारी हो कि चिन्ताको के अरे सुइरोले चाहिँ घोचिराखेको हुन्छ अरे उसलाई शान्ति हुँदैन गरिबलाई चाहिँ सुखको मजै धनी अरू कोही छैन संसारमा पनि कवितामा हो कि हो त्यस्तै त के अरे अघिको अब अघि आउनुभएको अब के अरे महापुरुषहरूले चाहिँ अघिका अब ऋषिमुनि महापुरुष सन्त गुरुहरूले चाहिँ महात्माहरूले चाहिँ अघि यो धन सम्पत्ति रुपियाँ पैसाको चाहिँ तृष्णा चाहिँ जरैसित काटेर जरैसित उखालेर फ्याँकेर यसपट्टि लोभ माया तृष्णा हो कि जरैसित काटेर चाहिँ के अरे छौवा ज्याचोल्ला तिमी दाम्पेट्यो खुन्ने ढुक्कै न्याम्दो कमो चराले जस्तो चराको बेउरा सिकेर चाहिँ चराको पाराले चाहिँ हामी सद्धर्म गर्नुपर्छ अरे चराले कसो गर्छ अरे चरा आज खायो अब त्यो भोलिको लागि मलाई चाहिन्छ भनेर राख्छ चराले राख्दैन भरेको लागि मलाई चाहिन्छ उसले घरमा लानुपर्छ भनेर त्यो सोच्दैन नि हो कि त्यस्तो हुँदैन उसलाई थुपारेर राख्नुपर्छ हो त्यस्तै हामीले पनि त्यो थुपारेर राख्ने थुपार्ने न पछि जाँदा लानु पाए त हुन्थ्यो नि त्यो लानु त पाउँदैन के को लागि थुपार्नु हो कि हामी चाहिँ थुपारेको त्यसले गर्दाखेरि हो चराको जस्तो आचरण सिकेर चाहिँ हामीले सद्धर्म गर्नुपर्छ सद्धर्मको अभ्यास चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ सम्झिनु भनेर बताउँ मेन ज्याम्पदम ढल्की दोप्पे ढुङ्गाल अब हामीलाई हानि पुर्याउने रिस गर्ने शत्रु दुश्मन पो आइलाग्छ कि भन्ने डर आशंकाहरू थियो नि अब अहिले बताए नि विभिन्न उदाहरण त्यस्तै हामीलाई मन परेको अब इष्टमित्रहरू आफन्तजनहरूसित छुट्नु पर्ने हो कि बिछोड हुनुपर्ने कि भनेर पनि शङ्का डर लागिरहेको हुन्छ नि त्यो पनि दुःख हो भनेर जितेन खोलवापे सेमचेन थाम्चे राङ छोला छाप स्यान छोला दाम अब यो संसारको यो भव संसारको प्राणीहरू चाहिँ सबैले चाहिँ आफ्नोलाई चाहिँ माया गर्ने अर्कालाई पराई पक्षकोलाई चाहिँ रिस गर्ने नराम्रो गर्ने कुकुरकै हेर्नुहोस् आफ्नो नानीलाई चाहिँ प्यारो गर्छ हो कि अर्कोलाई चाहिँ टोकिहाल्छ झम्टिहाल्छ घरघर कुरकुर गर्ने कुखुराले पनि आफ्नो नानीलाई माया गर्छ अरूलाई ठुङ्गेर खेद्ने कोसिस सबैले हामी मान्छेको पनि आफन्त जति आफ्नोलाई चाहिँ काखी चेप्ने अरूलाई चाहिँ रिस गर्ने नराम्रो गर्ने नेदो खोर्बङ नेन्दम झाँसेकी छोक्सु लुङ्गाइन पे हामी जान परिवार नाता गोता मित्र साथी सङ्गत हो कि आफन्तजनहरूको लागि पक्षमा चाहिँ हो भने आफ्नो मनपर्ने पक्षकोमा लागि चाहिँ हामी मरिहत्ते गर्छौँ उसको लागि पुरै ज्यानै दिन्छौँ अरे बेदाकी सेतु धुमल धुमल चाहिँ उनीहरूको लागि चाहिँ हामीले जस्तै दुःख पनि हामी खप्ने गर्छौँ अरे बहुत दुःख परिश्रम गर्छौँ अरे हाम्रै छोराछोरी घर परिवार आफन्तको लागि त मरिहत्ते गर्छौँ अरे हामी नेदो द नेन्से सुटेल्पा देदाका मितप्पर टल्बे छेसनन् पे अब राम्रोसितले भन्नु हो भने त्यो जान परिवारहरू इष्टमित्रहरू आफन्त बन्धु बान्धवहरू पनि सबै अहिले सम्बन्धित भएको जति पनि छ यो पनि त अनित्य हो एक दिन चाहिँ छुट्नै पर्ने चिज त हो भनेर भन्दैछ सबै छुट्नै पर्छ नछुटी धरै छैन फलचेर शिवम यु छोक स्यान्दो ख्यारुवा ढातङ
Nepal laso pe ngen pana deda ke dungal de rangla chungal lekyang thu अब प्रायः जस्तो चाहिँ अब मरेर छुट्नु पर्ने अब हाम्रो घर जान परिवारमा आफ्नो शाखा सन्तानमा गाउँघरमा आफ्नो मन परेको इष्टमित्रहरू साथी सङ्गीहरू हो कि इत्यादि इत्यादि त बेसी जस्तो त मरेर छुट्ने पर्ने आफन्तजनहरू मर्दाखेरि चाहिँ कति दुःख लाग्छ हो र कहिले भनेर आफूलाई उसलाई पऱ्यो भन्दा आफूलाई बेसी शोक गर्ने क्या अब त्यस्तो खालको अनि कोही चाहिँ अब बाहिर फेरि काम कुरो नोकरी चाकरीमा गयो उतैतिर एक्सिडेन्ट भएर मर्ने उतै बिमार भएर मर्ने दुश्मन लागेर मर्ने हो कि यस्तो खबरहरू पनि आइपुग्छ नि हो कि यस्तो खबरहरू आइपुग्दाखेरि उनीहरूलाई परेको दुःख भन्दा नि आफूलाई बेसी दुःख परेको जस्तो लाग्ने क्या आफूलाई सुर्ता बेसी लाग्ने शोक बेसी लाग्ने दुःख बेसी हुने खेपर फामानी भुला चेसिङ धुङ्गे देख्याति दोक तोकी दोक कोङ्गी दोक नै दोक सी दोक भो नावाले राङ्गे शिवा धोन्ने पा चन्दु निङ्चे सिङ देछे दोसेम्ने कुना जेपे दोङ्गा विशेष गरेर हाम्रो घरद्वारमा आमा बाबुहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ कति प्यारो गर्छ माया गर्छ आफ्नो छोराछोरीको लागि हुन्छ मरिहाल्दै गर्छ आमा बाउले हो कि त यो अब जाडो पो हुन्छ कि भयो कि हो कि भोकै पो भयो कि तिर्खा पो लाग्यो कि बा बिमारी पो भयो कि हो कि बा मरि पो जाने हो कि त मेरो नानी बिमारी हुनुभन्दा त मरे पनि मरोस् म मर्नु सक्छु म मरिदिन्छु बरु मेरो नानी केही नहोस् भन्ने हाम्रो आमा बाउको मनमा त्यस्तो हुन्छ त्यति बेसी माया गर्ने नानी बिमार हुँदा आमा रातभरि नसुतिकन स्याहार्ने सुसार्ने मरिको जान्छ कति माया प्यारो गरेर उ गर्छ के त आफ्नो नानीको लागि भनेपछि हो त्यस्तो खालको जस्तै दुःख पनि उठाउने क्या खप्ने अब त्यो दुःख गर्ने अब झेल्ने देशिन्दु नेन दाङ नेडेल चेवा लासोपा देनम दाङ डेदु दोक्मे दुङा चेपा इन्क्याङ लेखपर ताक्न नेन्क्याङ नेन्दु मानिते अब त्यस्तै प्रकारले अब आफ्नो जान परिवार आफन्तजन बन्धु बान्धवहरू हामी मेलमिलाप गरेर एकाअर्का प्रेम सद्भावनामा बसेको प्रेमहरू दया मायामा यसरी बसेको माया प्रीतिमा बसेको इत्यादि त के अरे हामी छुट्नै पर्छ यिनीहरू छुटेर हामीले दुःख भोग गर्नै पर्ने हो कि यिनीहरूको लागि हामी पीडित हुन्छौँ दुःख गर्छौँ उनीहरूको लागि जस्तो पनि दुःख हामी खप्न तयारी छौँ तर त्यसलाई राम्रोसितले हामीले परीक्षण गरेर के लाएर हेऱ्यो भनेदेखि त्यो मित्रहरू जान परिवार मित्र बन्धुहरू पनि निश्चित छैन अरे निश्चित होइन अरे त्यो पक्का पक्कै छैन टुङ्गो हुँदैन भनेर भन्दै टुङ्गो छैन भन्दैन फामासो बोला चेवर लोम्याङ चे लोक छिन्ची लोक तो गिर्ने फुक्सो नेपाक्यावाइन्थे अब आमा बाबुले आफ्नो छोराछोरीको लागि नानीहरूको लागि अब के अरे एकदम माया गर्छ प्यारो गर्छ राम्रो कुरा हो उसको भलाइ सोच्छ राम्रो कुरा हो तर उसको माया गर्ने तरिका चाहिँ अब उसलाई भलाइ गर्ने तरिका चाहिँ उल्टा भइदिएकोले गर्दा चाहिँ वास्तवमा चाहिँ आमा बाउले नानीहरूलाई चाहिँ बिगार गरेको हुन्छ हानि नोक्सानी पुरै राखेको हुन्छ अरे खासमा चाहिँ त्यो माया गरेर प्यारो गरेर क्या हानि नोक्सानी पुरै घ्युजिन लोङजिन तेन्दुकी छुङमा सुइने खोर्बे छिङथाक्दम दिल आफूले दुःख गरेर कमाएको पैसा रुपियाँ छोराहरूलाई छोरीहरूलाई बन्डलाई दिन्छ दुःख गरेर कमाएको दियो धन सम्पत्तिहरू हो कि अंश बन्डहरू सबै दियो अब छोराहरूलाई बेसी त छोराहरूको भागमा पर्छ हो कि त छोरालाई दियो त्यहाँदेखि उसलाई जीवन साथीको लागि चाहिँ अब बुहारी ल्यायो बुहारी भित्रायो बुहारी भित्राएर चाहिँ उसलाई संसारको बन्धनमा बाँधिदियो अन्त कहिले मुक्ति नपाउने बन्धनमा चाहिँ बाँधियो त्यो बाँधे गऱ्यो बाँधियो ढादुल्लुक ङेन्क्योङलुक लुङचुपे लुक सोक मिगेवे लेथा दोमाल
शत्रुलाई यसरी दमन गर्नुपर्छ, यसरी ठिक पार्नुपर्छ भन्ने सिकाउँछ अरे हो क्या। इष्टमित्र चाहिँ यसरी राख्नुपर्छ है भनेर सिकाउँछ अरे। धन सम्पत्ति यसरी बढाउनुपर्छ, यसरी कमाउनुपर्छ, यसरी रक्षा गर्नुपर्छ भनेर हो यो नराम्रो पाप कर्म मात्रै सिकाइदिन्छ अरे आमा बाउले छोराछोरीलाई हो कि। यही नराम्रो अकुशल पक्षको यो उपायहरू मात्रै सिकाउँछ अरे। नेन्सोङ के तिन मिथरवासिक जेपाइन पे अब दुर्गतिको खाडलबाट चाहिँ कहिले मुक्ति नपाउने उपाय चाहिँ सिकाइदिन्छ अरे हो त्यस्तो। अन्त देदाले नैसब छेवामे अब त्योभन्दा बिगार त अरू ठुलो छैन नि त। आमा बाउले नानीलाई माया गरेको, प्यारो गरेको, राम्रो गरेको, भलाइ सोचेको भनेको भरे खासमा चाहिँ छोराछोरीलाई चाहिँ हो त्यस्तो बन्धनमा दुर्गतिको खाडलबाट चाहिँ कहिले उम्किनु नपाउने उपायहरू मात्रै सिकाइदिन्छ। अन्त त्यो त उसलाई राम्रो गरेको नराम्रो गरेको त्यो नोक चाहिँ हानि पुर्याउने काम सिकाएको होइन त, त्यो बिगार गरेको होइन त उसलाई भनेर यहाँ भन्दै। भूतङ पुमो लासोक्पा याङ थाङपो लुकी छु ठोक पर्दो खाइजे ठोक ठामा लागि नठोक फर्ला चेवर जेक्याङ छुर्ला गोल राङ्गी छे घङदिक दिक दुक ताम्नेन थाम चाहिँ खेदो सेदे सबै घिउजे लोङजे थाम चाहिँ फोम्बा नेबर जिनके मोसो चुङजे क्या मे। छोराछोरी भन्नेहरू अब फेरि आमा बाउ छोराछोरी भन्दा हुरुक्क हुन्छ नि। छोराछोरी भन्नेहरू इत्यादि चाहिँ कस्तो अरे भन्दा पहिला सुरुमा चाहिँ आमाको जिउको रस खोज्छ अरे क्या। दुध चुसेर चाहिँ आमालाई लाम्टा मात्रै रहन्छ, दुध चुसेर आमाको शरीरको रस खोज्छ अरे। त्यहाँ बिचमा अलिक ठुलो भएपछि खाँदै गरेको घाँस पनि खोज्छ अरे क्या। खाएको भात पनि खाँदै गरेको भात पनि खोसेर खाइदिन्छ अरे। त्यहाँदेखिको अन्तमा चाहिँ आमा बाउको हातमा भएको धन सम्पत्ति पनि सबै खोजिदिन्छ अरे क्या। त आमा बाउले अब उसलाई माया गरे पनि प्यारो गरे तापनि आफूलाई चाहिँ रिस मात्रै गर्ने, नराम्रो मात्रै गर्ने आफूलाई। जब आफू आमा बाउले त छोराछोरीलाई कति माया गर्छ, छोराछोरीले रिस गर्ने उल्टा आमा। आफूले यो जिन्दगीभरि पाप गरेर दुःख गरेर अर्काको नराम्रो भनाइहरू सबै सहेर खपेर हो कि सञ्चय गरेको धन सम्पत्ति रुपियाँ पैसा उसको अंश फण्ड आफू कङ्गाल हरि कङ्गाल भएर उसलाई दियो भने पनि उसले कहिले गुण गाउँदैन अरे। दियो भनेर कहिले पनि भन्दैन अरे क्या। मी फल्पा सिक्ला जाते चित जिन पे घाटो चमरंगी बोला क्या मूल दिल से जिन क्या मैं दे। अब अरू गाउँको इष्टमित्र अरू साधारण मान्छेलाई बरु एक कप चिया खुवाएको जतिको चाहिँ बरु बहुत ठुलो गुण गाउँछ अरे उसले, गुण सम्झिन्छ अरे बरु पढाएले क्या। तर आफ्नो छोरालाई चाहिँ के अरे लाखौं करोडौंको त्यो सम्पत्ति जति दिए पनि या गिरगुल दिल्छे भन्छ टिबेटको त्यो मात्रा हो हिसाब हो, त्यो सबै लाखौं करोडौं भएको सबै अंश बन्ड दिए पनि उसले दियो भनेर चाहिँ कहिले भन्दैन अरे। बाबुबाट पाएँ मैले, मलाई यति राम्रो गरे यसरी दियो कहिले गुण गाउँदैन। नाराङ्गी आफै घुजे नाराङ्गी ले इन न्याम्बले मेरो बाउको सम्पत्ति मेरो त कसमा मेरो हक लाग्छ मेरो हो भनेर चाहिँ अझै उल्टा पो उसले डङ्गा पिट्छ अरे क्या। बोसिन्दा भुमो सोक्याङ राम नोर्ला हक थोप्से जिन पर मोसोमे याङ जिनका याङ लोङ अरे। अब छोरा भन्ने चाहिँ यस्तो हेर्नुहोस् है हो कि नमुनाहरू पेश गर्दैछ। अब छोरी भन्ने कस्तो रहेछ फेरि, छोरीहरू फेरि आफ्नो दिदी बहिनी चेली बेटी भन्नेहरू छोरी चेली भन्नेहरू कस्तो हुन्छ अरे भन्दाखेरि उसको पेवा पात उसको आफ्नो पेवा पातहरूमा हान थाप गर्छ अरे। यो मेरो त्यो तेरो यो मेरो यति मेरो यति हो यो हान थाप हुन्छ अरे क्या। अन्त अब आमा बाउले दियो भने पनि उसलाई छुट्याएर लो तँलाई यति त्यतिमा दियो भने दियो भनेर कहिले गुण गाउँदैन अरे क्या। जति दियो अझै माग्छ अरे, जति मलाई देऊ न अझै देऊ न, जति दियो मागेको माग्नु अस्ताद हुन्छ अरे। थाना ठिङ्गे डाङजिङकै मर्ने लेखपछि हेकङ लाग्ने खेल। अब यो चाहिँ टिबेटको उदाहरण हो। कम्ती गर्ने अझै
यतिसम्म कि अब आमाको त्यो मालाको जप्ने मालाको क्या जप्ने ठेङ्गुवा भन्छ नि यो मालामा चाहिँ अब त्यो गन्ती गर्ने चुसिया भन्छ कि अहिले त यता अब गिल्टीहरूको ताँबाहरूको पित्तलहरूको चाँदीहरूको सुनहरूको हो कि पहिला चाहिँ उँभो चाहिँ अब दामी दामी पत्थरको क्या अब दामी दामी पत्थरहरूको चाहिँ हो त्यस्तो त्यो चुसियाहरू बनाउँछ माला गन्ती हिसाब राख्ने हो त्यस्तो आमाको मालामा अलिक राम्रो छ भनेदेखि आँखा गाडेर त्यो पनि मागेर लान्छ अरे छोरा तिमीलाई त के गर्नु अब बुढी भयो यो मलाई देऊ न यो म लान्छु नि तिम्रो चिनो हुन्छ हो त्यस्तो पनि मागेर लान्छ अरे छोरी भने चाहिँ त्यस्तो अरे लेख्न सेन्गी पाल्के चिङ रामछोला फेन पामे नेना नि पामिङ्गी गोकर लुङ्ने दोला छु अब ऊ सक्रियो भने चाहिँ अर्काको घरलाई उँभो लाउँछ अरे क्या अर्काको घरलाई उँभो लाउने अनि आफूलाई चाहिँ केही पनि छैन दुःख गरेर उसलाई जन्मायो स्याहार सुसार गरेर हुर्काइ पढाइ गर्यो हो कि त गयो अर्काको घरमा सक्रियो भने उसको घरलाई उँभो लाउँछ आफ्नो माइती घरलाई छैन अचेलको बिहादानमा क्या बिहादानमा हाम्रोले त्यही सिकेको छ नि पहिला पहिला त हाम्रो बिहादान गर्दा छोरीहरूको बिहा गर्दा सरौ आउँथ्यो पैसा ल्याएर लेखाउँथ्यो हो कि पैसा लेखाउँथ्यो उठेको पैसाहरू त्यो आमा बाउले कति ऋण गरेर बिहा उतारेको छ हो त्यो ऋण तिर्ने कामहरू गरिन्थ्यो नि अचेल त सरौको जमाना गयो गिफ्ट अरे घडी अरे गाग्री अरे फुलदानी अरे कुनै के अरे हो कि हो त्यस्तो लग्यो अऱ्यो थुप्रिन्छ चढ्छ फेरि पैसा रुपियाँ दियो भने लिफामा हाल्यो बेहुलीको हातमा हालिदियो बेहुलाको हातमा हालिदियो आमा बाउको हातमा छैन भरे बिहा सिहा सकेपछि सबै पलङ च्यादरमा पोखो पार्यो अऱ्यो गाडीको छप्परमा हालेर लग्यो के पाउँछ बेचेको सबै भारी कसेर लग्यो आमा बाउ बिचरा रुनु न हाँस्नु भएर उहाँ परेर हेरिबस्नु पर्ने हो कि पहिला त्यो सरौ हार्ने सिस्टममा कति राम्रो थियो आमा बाउलाई बाँकी नलाग्ने हो कि त्यो ऋण तिर्नु हुने कति राम्रो चलनहरू थियो नि अचेल त हो त्यस्तोमा पुग्यो फेरि आमा बाउ हुने खाने आमा बाउहरू फेरि अचेल छोरीलाई दाइजो अरे क्या दहेज प्रथा चाहिँ हाम्रो पहाडीले पनि पुरै भित्र्याउँदैछ नि अब मधेसतिर चाहिँ दहेज प्रथा चाहिँ छोरालाई चाहिँ काखा छोरीलाई पाखा गर्ने चलन छ नि हो कि त छोरा चाहिँ जन्मियो भनेदेखि ऊ त एकदम करोडपति हुने लक्षण अरे हो त हो त्यो दाइजो चाहिँ उनीहरूको त मागिकन यति देऊ त्यति देऊ यो ल्याऊ त्यो ल्याऊ लेखापढीको साथमा पो त्यो अनुसार दिएन भनेदेखि उता लगेर आफ्नो छोरीलाई मारिदिन्छ झुन्ड्याएर मारिदिने जलाएर मारिदिने विष खुवाएर मारिदिने हो कि त्यो दाइजोको लागि चाहिँ अन्त त्यो दाइजो पाउनुको लागि पनि एउटा बुढीलाई लग्यो मारिदियो अर्कोपट्टि आँखा गाड्यो फेरि अर्कोबाट सोर्यो हो यस्तो चलन उनीहरूकोमा चलिरहेको आँखाले देखिरहेछ खबर कागजमा पढिरहेछ टिभीमा हेरिरहेछ अन्त हाम्रो पहाडीमा त यस्तो चलन होइन नि त यो चलन चाहिँ हाम्रोले पनि भित्र्याउँदैछ क्या त छोरीलाई भरको दाइजो दिएर पठाउने भोलि पर्सि त हो त्यो छोरी जलाउने छोरी मार्ने हो यो सिस्टम पनि भित्रिन्छ अब दाइजो भित्रिएपछि हो त्यो मार्ने जलाउने पनि रोग चाहिँ भित्रिन्छ हाम्रोमा यहाँ छेउमा पनि अब छोरी भनेको चाहिँ त्यस्तो हो क्या जति दिए पनि नपर्ने मागेर लाने अब उँभो लाग्यो भने उसको घरलाई उँभो लाउँछ आफूलाई केही पनि फाइदा छैन अब बिग्रियो भने चाहिँ फेरि आमा बाउको नाम काटेर सत्य खचाप गरेर माइतमा आएर चुलाको भुङ्ग्रोमा उब्रेर बुतबुती खेल्छ अरे क्या सत्य श्राप गरेर माइतीको अब ऊ बिग्रियो भने सक्रियो भने अर्काको घर उँभो लगाइदिन्छ हो त्यस्तो जात अरे भनेर भन्छ नेनसेन थाम्चेका राम जोरसिंह किला फिन्सुन छोप्पे धुएनने थाम्चेका लासिन दुत्ता फेन जिथोक जे मिगेका घिउजे त लोङ्चु तेल अब छोरा भन्ने यस्तो हो भनेर नमुना देखाएको हो कि छोरी भन्ने यस्तो हो भने अब इष्टमित्र भन्ने चाहिँ कस्तो हो मित्र बन्धु बान्धव भनेर कस्तो रहेछ अब त्यो पनि बताउँछ कि त इष्टमित्र भन्नेहरू चाहिँ अब
आफू अलिक सुख पाएको छ, अलिक वैभव धन सम्पत्तिले युक्त छ, देशबाट पावर सावर सब पुरै हो कि त आफ्नोमा सबै पुगेसरी छ भनेदेखि सबले आफूलाई देउताले जस्तो गरेर हेर्छ अरे, पुज्छ अरे क्या। अन्त सक्दो सहयोग गर्छ अरे। आफूलाई सहयोगको जरुरत छैन र पनि ल्याइदिन्छ अरे, कोसेलीहरू सब्जी अरे, घिउ अरे, लुगाफाटा अरे, कुनै के अरे कुनै के, त्यो खुसी पार्नुलाई क्या लगिने। अहिले पनि अब नेताहरू मन्त्रीहरू ठुलाठुलो पावरवालाहरूको घरमा हो यसरी आइपुग्छ नि आफ्नो काम बनाउनुलाई, हात जोड्नु, अब चिप्लो लाउनु हो कि चाप्लुसी गर्नु, चम्चा गर्नु भन्छ नि अचेलको भाषामा। आफू चाहिँ पुगेसरी आएको छ भने चाहिँ आफ्नोमा पावर छ, पुगेसरी छ भने हो त्यो त सबले के कसो गरेर खुसी पार्ने काम गर्छ। राम घिउपर दोना नि नेपा छुङजेका माझेका छोड्ला डासिन्दो त फेन तापे लेन्दो ने पाकेल। अब आफूले दुःख पाएको जस्तो दुःख पाउँछ त, आफू ओह्रालो लागोस् त, आफूले केही गल्ती गरेको छैन, भुल गरेको छैन भने आफूलाई दुश्मन सम्झिन्छ अरे, दुश्मनको रूपमा हेर्छ अरे, दुश्मनको व्यवहार गरिदिन्छ अरे। अब आफूलाई सहयोग गर्नेको सट्टामा त उसले त झन् हानि नोक्सानीको उल्टा काम पो गरिदिन्छ अरे, बिगार्ने काम पो गरिदिन्छ अरे। अब यति बेला चाहिँ जरुरत छ नि त सहयोगको, तर सहयोग नपऱ्याएर चाहिँ ध्यान त्यसलाई खतम पार्ने बिगार्ने काम गरिदिन्छ अरे। त इष्टमित्र भन्ने चाहिँ यस्तो हो। आफू बलेको आगो ताप्छ, निभेको आगो ताप्दैन भन्छ नि। आफू बलेको त धक्ध सबजनाले हाई हाई हो कि, त आफू के अरे दुःख पाएको त हाई हाई छैन, बाई बाई पो सबले जाऊ पर डक्टर माग्ने हुन्छ। देतर भूतम भूमो निन्द निव नाम्ला निन्पो चुर्जेका मेपा इन्ते हो यसरी। अब यो छोरा भन्ने, छोरी भन्ने, इष्टमित्र भन्ने, आफन्तजन भन्नेको सार केही पनि छैन। यो माथि चाहिँ के भरोसा र के अरे टुङ्गो चाहिँ केही पनि छैन, एकदम बिटुङ्गोको चिज हो भनेर। जेमिले भूताङपो लाभो इङपो निन्चेबे सेमला जुलाग्ने बर्दो बुलन तेटापो थाम्चे जिनका कुदुमे मे भूमो नामदो चु डिन्जेन पामा छिरुफु फाइ बेगा लेनमेतेर माइ बेगा अंगमेको थामा खेमचे निङरिङपो थाम्पे खाची जेबे पुम रामके की जाओ सेमलाजेन खोरवे शालता पंगबाइन जिक्तिन की बुछंगा में तो चेदम। बटारक मिलारे वाले एकदम योगी हो, जंगल में अब जिंदगी जंगल में बितेको, सिस्नो खाएर जिंदगी बिताउने जीवै हरियो न हरियो सिस्नोको रङको हो कि, गाउँ घरमा नपसेको हो कि, त हो वहाँ के अरे मिलारे पाले चाहिँ आफ्नो कवितामा अब लेख्नुहुन्छ के लेख्नुहुन्छ अरे, छोरा भन्ने चाहिँ पहिला चाहिँ एकदम देवपुत्र जस्तो, एकदम देवताकै छोरा जस्तो खुसी लाग्ने, आमा बाउ पनि खुसी हुने, घरै उज्यालो हुने हुन्छ अरे क्या। माया चाहिँ अब खपी नसक्नुको माया लाग्ने, सही नसक्नु अब यतिको बेसी माया लाग्ने, प्यारो गर्ने आफ्नो छोरालाई, नानीलाई। छोरा भनेपछि नानी भन्नु। त्यहाँ बिचमा पुगेर चाहिँ बिचमा अलिक मध्यमतिर आइपुगेछ, कसो हुन्छ अरे के अरे ऋण उठाउने जस्तो, उहिले काबुली भन्थ्यो नि, सुदमा पैसा दियो अरे, अन्त तलब पाएपछि भोलिपल्ट बिहानै दैलो ढकढकाउन आइपुग्छ नि, त्यो पैसा उठाउनु हो कि बाँकी उठाउनु हो, त्यस्तो हुन्छ अरे। बाँकी उठाउने मान्छे जस्तो हुन्छ अरे, बिचमा क्या आमाको बाउको माग्दै लाने उडाउने हो, त्यस्तो खालको हुन्छ अरे। सबै दिएर सिरिखोरी पारेर दिएर पनि उसले के अरे दियो भनेर गुण गाउँदैन। आमा बाउले मलाई दिँदैछ है, यसो गर्दैछ है, यसो गर्दैछ, केही पनि गुण सम्झिँदैन अरे, हेर्दैन अरे, आमा बाउको दुःख बुझ्दैन अरे। त्यहाँदेखि अलिक ठुलो भएपछि एकदम हट्टा जवान भएपछि चाहिँ अन्त अर्काको छोरी घरभित्र ल्यायो, आमा बाउलाई चाहिँ बाहिर, बुहारी चाहिँ इन, आमा बाउ चाहिँ आउट भन्ने जस्तो नि हो, त्यस्तो हुन्छ अरे। अर्काको छोरी भित्र आयो अरे, आमा बाउलाई चाहिँ अन्त
आउट गरिदियो के अरे अहिले यस्तो नमुना त कति छ नि हो कि आमा बाउलाई वृद्धाश्रममा लगेर थन्काइदिने को बस्तीको घरतिर लगेर थन्काइदिने छोरा बुहारी चाहिँ सहर बजारमा मजाले चयन गरेर बस्ने यस्तो छोराछोरी त कति छ यस्तो दुःख पाउने आमा बाउ अनि बाउले छोरालाई बोलायो भने जवाबै दिँदैन अरे जवाबसम्म दिँदैन आमाले बोलायो भने त पनि भन्दैन अरे ए नानी हँसम्म पनि भन्दैन अरे छोराहरू पनि त्यस्तो मिलारेको बनाइमा हो कि अनि त्यहाँदेखिको अन्तमा चाहिँ अब बेसी जस्तो त आफ्नै स्वास्नीको कुरा सुनेर कि चाहिँ छरछिमेको कुरा सुनेर चाहिँ अन्त आमा बाउलाई चाहिँ घरबाट रिस खन्याएर चाहिँ निकालिदिने अन्त घरबाट आउट दुःख दिने आमा बाउलाई हो त्यस्तो अरे छोरा पनि अनि आफैले जन्माको दुश्मनले चाहिँ अब छोरा त हो नि तर दुश्मनको रूपमा भयो आफैले जन्माको दुश्मनले चाहिँ आफ्नै मनलाई बुढेसकालमा चाहिँ श्वासियोले भोचेको जस्तो भोचिबस्ने बिजाउने क्या आफैले जन्माको दुश्मनले बिजाउने हो त्यस्तो भएकोले गर्दाखेरि चाहिँ यो सांसारिक अब के अरे यो भाँडा धोएको पानी जस्तो नि अब भाँडा धोएको यो चौलिनीहरू चामल दिएको चौलिनीहरूको लवन नालीमा फ्याउँछ नि भाँडा धोएको पानीहरू हो कि हो त्यस्तो खालको त्यो पानी जस्तो चाहिँ मैले त्यागेको पानी त्यागेको जस्तो यस्तो छोरा भन्ने चाहिँ मैले त्यागेँ झिक्दिन के बुझ्छ मामित यो लोकको यो छोरा भन्ने चाहिँ मलाई दरकार छैन यस्तो चाहिँ मैले त्यागेको भनेर मिलारेकोले आफ्नो कवितामा भन्नुहुन्छ यो शिक्षा दिएको उहाँले धर्म अध्ययन गर्ने धर्म साधना गर्ने शिष्यवर्गलाई चाहिँ एउटा ठुलो शिक्षा बोमा ताम्पो लाटोक जुखामो नर गाङमा खेल्यो वाङमा छे बर्दो लेन्छ खोल्मेमा फालङ मेसो लाउने खेर माला खोक्तो किने खेर जिनपा मसो मिजेपा डिन्चेनपामा निङलुङलुङ थामसिनमा दोमरमा लेग्ना चेनके पल्केमा ngena rangi jurduma pungji kisin mo semla jen sangki nganen pangpain pungsi pumong ngame de cheso तवाले मिलारे भने आफ्नो कवि छोरी भन्ने त कस्तो हो छोरीको विषयमा लेख्नु भएको छ पुमो अब छोरीहरू चाहिँ पहिला सुरुमा चाहिँ एकदम के अरे देवी जस्तो देवताको छोरी जस्तो देवी जस्तो अति राम्री सुन्दरी हो कि त्यस्तो सम्झिन्छ अरे माया प्यारो गर्ने हँसिलो थै थै गरेर चाकमा समातेर यत्तिकै नानीलाई थै थै गरे झन् मुसुक्क हाँस्ने आफै मेरो नानी हाँस्यो कति राम्रो हाँसा हाँसा नानी भन्दै उसलाई हँसाउनेको खुब हाँस्नु अस्ताद हुन्छ अरे क्या त्यहाँदेखि बढ्दै गयो ठुलो हँसाएर अरूलाई सबलाई खुसी पार्छ अरे आमा बाउलाई खुसी दिलाउँछ अरे अन्त लास्टमा चाहिँ भरे पछि चाहिँ कस्तो हुन्छ अरे आमा बाउलाई चाहिँ आमा बाउकोबाट त धन सम्पत्ति चाहिँ खुसी पारेर मागी मागी खुसी पार्दै फकाउँदै लाने महेश्वरी जस्तो हुन्छ अरे क्या फकाउँदै लाने आमा बाउकोबाट फकाउँदै फुस्काउँदै यति देऊ न त्यति देऊ न खुसी हाँस्दै मस्किदिएपछि बाउ खुसी खोजीबाट ला नानी छोरी छोराले 50 रुपियाँमा आँखा फुकाएर के को लाग्यो भने छोरीले 500 माग्यो भने हाँसेर मस्केर ड्याडी बाबा मुसुक हाँस 500 दिनु केही वास्तै गर्दैन हो त्यस्तो फकाइ लाने महेश्वरी जस्तो हुन्छ अरे छोरी चाहिँ पछि त्यहाँदेखि बिचमा चाहिँ अब यो छोरा जस्तै क्या के अरे आफूले तिर्नुपर्ने अब बाँकी तिर्नुपर्ने जस्तो भएर चाहिँ आउँछ अरे बिथोल्छ आएर बिथोल्छ अरे अब भएको जति देखेकै उसलाई कहिले पुग्दैन पिरा भएर पिर्ने अरे क्या हो त्यस्तो खालको ओसारेर पिर्ने त बाउले त हाक्की मागेर लाने अब यो देऊ त्यो देऊ भनेर अघि मागेर आमाकोबाट त चोरेरै लान्छ अरे पोल्टो फोरेर बाकस खोलेर चोरेरै भए पनि लान्छ अरे आमाकोबाट त के अरे आफूलाई मिचेर क्या अन्त आमा बाउबाट माइतबाट ल्याएको चाहिँ पाएँ यति दियो यति त्यहाँ कहिले गुण गाउँदैन अरे
गुण गाउँदैन अरे। पछि त त्यही आमा बाउलाई रिस उठाउने क्या हो, त्यस्तो गरेर चाहिँ काबै छोरीमाथि रिस उठ्ने खालको बनाइदिन्छ अरे आमा बाउलाई त्यही छोरीले पछि। अनि अन्तमा चाहिँ रातो अनुहार भएको राक्षसनी जस्तो हुन्छ अरे क्या, राक्षसनी जस्तो उसलाई भनेको जस्तो नदिएपछि त अन्त ऊ त एकदम राक्षसनी भयो नि, डङ्किनी भयो भने त्यति बेला त कि दिनजेल खुसी, नदिएपछि त आगो भइगयो। हो त्यस्तो खालको गाला अनुहार रातो भएको राक्षसनी जस्तो हुन्छ अरे। ऊ सप्रियो भने अर्काको घरको चाहिँ लक्ष्मी अरे, यो लक्ष्मी जस्तो मेरो बुहारी चाहिँ भनेर भन्छ अर्काको घरको हो कि। बिग्रियो भनेदेखि चाहिँ आफ्नो घरमा चाहिँ के अरे आफ्नो घरमा चाहिँ अब लज्जित पार्ने बिगार गर्ने आफ्नो घरमा चाहिँ हो कि। त अब बिग्रियो भने चाहिँ माइत घरकोलाई अब लज्जित पार्ने, यसको माइती त यस्तो खत्तम, यस्तोको छोरी कस्तो होस् र भनेर माइतीको नाम काटिदिएर माइती पक्षको आमा बाउ लज्जित बन्नुपर्ने अब बिग्रियो भने चाहिँ। त यस्तो खालको अब यो उन्मत्त क्या, म जस्तो कोही छैन, मैले जसो गरे पनि हुन्छ भन्ने जस्तो त्यो राक्षसनी जस्तो यस्तो खालको छोरीले चाहिँ आमा बाउलाई माइतमा च्वास पीडा दिने क्या, पीडा दिने अब घोच्ने अब त्यसरी। त यस्तो के अरे शोक भन्ने कहिले नसकिने यो शोक सुर्तामा डुबाउने यो छोरी भन्ने चाहिँ मैले त्यागेको र यस्तो विनष्टकारी छोरी चाहिँ मलाई चाहिँदैन भनेर मिलालेले कवितामा लेखे। नेम धाङपो ठेगा थोङजुम्पो दिर्जुन्दा दिर्स्यो कि लोङपाकेङ बर्दो स्यासन कि जेलेन्चेन फार्सिक लेन्दो छुर्सिक्तेर थामा छाक्दङ कि ग्योसिचेन दुग्डो कि क्योङचा सेमलाचेन किसे जाडोक दे पाङपाइन झिक्तिन कि नेदुङामे चे सोङपातरिन। अब इष्टमित्र भन्ने चाहिँ कस्तो मिलारेपले आफ्नो कवितामा यसरी उहाँको व्यक्त गर्नुहुन्छ। इष्टमित्र भन्ने चाहिँ पहिला भेट हुँदाखेरि चाहिँ हँसिलोबाट हाँसेर स्वागत गर्ने, नमस्ते गर्ने, हाई गर्ने, हात मिलाउने, एकदम दुई एकअर्कामा हँसिलो भएर भेटघाट हुनेहरू क्या। त्यहाँदेखि चिनाजाना भए परिचय भएपछि आउनुहोस् न हाम्रो घरमा पनि यो ठाउँमा छ नि यस्तोमा छ नि आउनुहोस् न। आयो फेरि उसले पनि बोलाउँछ अरे हाम्रोमा पनि आउनुहोस् है भनेर, यसरी आउजाउ सुरु हुन्छ अरे क्या। त्यहाँ आउजाउ सुरु भएपछि उसलाई खानपान पनि सुरु खुवाउनै पर्यो, चिया पानी हो कि। अब इष्टमित्र बल्ल बल्ल भेट भएको आएको मासु खुवाउनै पर्यो, अब रमहरू खुवाउनै पर्यो हो कि। त पार्टी दिनै पर्यो, अहिलेको हिसाबमा पार्टी भन्छ नि। अन्त आउनुहोस् खानुहोस् बस्नुहोस्, खुब स्वागत सम्मान गर्छ अरे, पार्टी दिएर बाँकी बोकेर भए पनि खुवाउँछ अरे। त्यहाँदेखि फेरि उसलाई पनि बोलाउनै पर्यो अब हो कि, रोटी दुईपट्टि पाक्नु पर्यो। हाम्रोमा नि आउनुहोस् है, यो तारिक आउनुहोस् है, यो दिन खाना खाने गरी आउनुहोस् है, हो त्यस्तो खुब मानित गरेर बोलाउँछ अरे। त्यहाँदेखि अब माया बढ्नु थाले, दुईपट्टिको सम्बन्ध बढ्यो। अन्त आफ्नो घरमा केही अलि मिठो मसिनो पाक्यो भने उहाँ पर आन्टीकोमा लग्दै अङ्कलकोमा लग्दै भनेर पठाइदिन्छ अरे। उता पनि केही मिठो मसिनो पाक्यो भने यता पठाइदिन्छ अरे क्या, एक्सचेन्ज गर्ने, साटासाट ओहोर गर्ने, त्यस्तो सुरु हुन्छ अरे। त्यहाँदेखि भरे अन्तमा त के अरे उसको ब्याक बाइटिङ सुरु हुन्छ अरे। त्यो फल्ना त अस्ति त यस्तो परेछ त्यस्तो परेछ, खासमा त खत्तम रहेछ नि। उसको को कुरा गर्नु थाल्यो पछाडिबाट हो कि। उसले सुनेपछि त फेरि आगो बल्यो त्यहाँदेखि त झगडाको गुण क्या, बाजा बाज रिसा रिस हो त्यस्तो। अन्त यो सबै माया र मोहको पोको मात्रै अरे क्या, झगडाको त गढ मात्रै त्यो इष्टमित्र भन्ने चाहिँ। अनि त्यहाँदेखि अन्तमा चाहिँ अब आफूलाई दुःख दिने, अब दुःखको त्यो दुष्ट मित्र रहेछ, आफूलाई दुःख दिने त्यो दुष्ट मित्रको झगडाको जड अरे। अब यस्तोले चाहिँ इष्टमित्रकै कारणले पनि मनमा अशान्ति दिने क्या, च्वास गर्ने। अन्त पहिला आफूलाई सुख हुने दिनमा चाहिँ अब आएर आफ्नै घरमा
त्यसले खानपान गर्ने लास्टमा दुश्मनमा परिणत हुने यस्तो खालको इष्टमित्र चाहिँ मैले त्यागेको हो। यो सांसारिक लौकिक इष्टमित्र भन्ने चाहिँ मलाई चाहिँदैन। आज इष्ट छ नि भोलि दुष्टमा परिणत हुन्छ, शत्रुमा परिणत हुन्छ, हो कि? त यस्तो खालको इष्ट चाहिँ मलाई चाहिँदैन भनेर मिलारेकोले आफ्नो कवितामा भन्नुभए जस्तो। देश हिन्दू देवपातोक्त निखिल विद्वान। अब त्यस्तै प्रकारले फेरि आफ्नो चिताएको पुरा नहुने पनि दुःख हो क्या। अब यहाँ अहिले चाहिँ अब अप्रिय अब रिस गर्ने, हामीलाई हानि नोक्सानी गर्ने शत्रु दुश्मन पो आइलाग्छ कि भनेर डर आशंका लाग्नु त्यो पनि दुःखै हो। फेरि आफ्नो प्रियजनसित छुट्नु पर्ने हो कि बिछोड हुनुपर्ने हो कि भन्ने आशंका त्यो भने दुःखै हो। अब त्यस्तै अर्को चाहिँ आफूले चिताए अनुसारको पुरा नहुने यो पनि दुःख हो भनेर भन्छ। जितेङ्गी खम दिन राम देशिङ किपा मिडे पाने चिकम मेमेते। अब यो संसारमा चाहिँ लोक धातुमा चाहिँ आफू सुख पाउने चाहिँ चाहना नगर्ने चाहिँ एकजना छैन भनेर भन्छ, हो कि? त सबै प्राणी नै आफूले सुख पाओस्, मलाई राम्रो होस् भनेर चाहना गर्नेहरू मात्रै छ अरे। देव देवकर हवानी सुयाम्ने। अब फेरि उसले चाहना गरे अनुसार चिताए अनुसारको फेरि सुख पाउने पनि कोही पनि छैन भनेर भन्दैछ। उसले जस्तो इच्छा गरेको त्यस्तै पुरा हुने पनि कोही छैन भनेर। किदो रेने खर्चिप्पा या सिक्ने रंग से पाता हूँ डांसु रेने शेष रेपे yang nedo gilke stokla golwata gyaldo rene yulmur chinpe chaldo sepata kepo depe chongla chimbana de chomti tangpor gilpa sokche di degi dang longche jong rene pe chol dang chol duk ji cham je kyang rangla mangi lewang sik mena chaldo तो डंपा चम्यम म्योंग सिंह रामसेन दुगलाचार। यसरी अब सुख पाउने इच्छा गरेर चाहिँ अब आफू मजाले आन्दोलन बस्नु पर्यो भनेर चाहिँ घर बनायो। यो उँभोको नमुना हो। त्यो गाह्रो लगाएर घर बनायो, ढुङ्गाको देवाल लगाएर घर बनाउने क्या। पछि त्यही घर भत्किएर चाहिँ आफू मर्नु। अहिले यतै पनि त कतिवटा अब त्यस्तो मिस्टेक भएर घर बनाएर आफ्नै घर नै कालो हुने, घर लडेर कि पहिरोले थिचेर कि के भएर त्यसरी मर्नुपर्ने क्या, आफ्नै घर नै कालो हुने। त अब अगाउनुको लागि अगाएर सन्चोले बढ्नुको लागि खानेकुरा खायो, त्यो खाना नै फुड पोइजनहरू भएर क्या रोगको कारणहरू बनिएर त्यो रोग लागेर मर्नुपर्ने खानाको कारणले। अब जित्नुको लागि विजय हासिल गर्नलाई अर्काको ठाउँमा गयो, जित्नुको लागि त्यतै मर्नुपर्ने हो त। शत्रुको हातमा परेर, दुश्मनको हातमा परेर मर्नुपर्ने, दुर्घटनामा परेर मर्नुपर्ने। अब नाफा कमाउनुको लागि भनेर व्यापारमा गयो, व्यापारमा जाँदा त्यतै शत्रु लागेर चोर डकैत लागेर सबै लुटेर आफू गरिबमा परिणत हुनुपर्ने हो। यस्तो त्यो चिताको अब पुरा नहुने क्या। यो सबै यो जीवनको यो सुख आनन्द धन सम्पत्तिको लागि चाहिँ सुख पाउनुको लागि भनेर चाहिँ धन सम्पत्ति कमाउनुको लागि भनेर चाहिँ परिश्रम गर्यो, मरिहत्ते गरेर दुःख कष्ट परिश्रम जति गरे तापनि आफ्नो अघि आफूले सञ्चय गरेको पुण्य छैन भनेदेखि चाहिँ, अघिको पुण्यको संस्कार छैन भनेदेखि चाहिँ अहिले एक गाँस खनेर लाउनेसम्म पनि कमाउनु मुस्किल पर्छ अरे, अघिको पुण्य छैन भनेदेखि। अन्त आफूलाई पनि दुःखै दुःख, अरूलाई पनि दुःखै दुःख, आफू दुःखमा डुब्नु मात्रै हो। त्यो डुब्ने पनि नेन्सुकी तिङ्ने मिथर वा सिक डुबमा तोक्सिहाल्ने। अब त्यो सिद्धै नहुने दुर्गतिको त्यो दुःखमा फस्ने काम कमाउनुदेखि बाहेक अरू केही पनि छैन भने, आफ्नो पुण्य छैन भनेदेखि काम गर्यो, दुःख गर्यो, पाप मिस्यो, त्यही पापले उँधो दुर्गतिमा जानु।
देना बेचोल रिवोचम जेपाले सोनम में तकचम सापा गावा इम्पे डूब दुई में पा खरवे जाजे की चीज है देता वो लेला खरवा थोमा में पे दुई ने चीज बेपा इनका देबो दूंगा वो खोना ले में दूंगा तो त्यसैले हामीले यो ओके समय पर्वत जत्रो चाहिँ अब दुःख कष्ट परिश्रम गर्नु भन्दाखेरि चाहिँ आगोको झिल्का जति आगोको फिलुङ्गो जति पुण्य सञ्चय गर्नु चाहिँ उत्तम हो भनेर भन्दछ पुण्यको काम गर्नु चाहिँ उत्तम हो अरे त यो कहिले नसकिने अब सिद्ध नहुने संसारको कर्मकाण्डमा डुबेर चाहिँ के गर्ने के फाइदा र भनेर भन्दैन त यस्तो खालको यो कर्म चाहिँ अनादिकालदेखिको अहिलेसम्म हामीले यस्तो दुःख गर्यो नि त कति यस्तो दुःख कष्ट परिश्रम गर्यो त्यसको फल चाहिँ के भयो अहिले दुःखै त पाइरहेछ दुःखै पाउनेदेखि अरू केही भन्दा भएन रहेछ अनादिकालदेखिको त गरेको त्यो दुःख त परिश्रम त देङन जितेन छेदी छेदो मी छेचिके त्यो मेला बेपाचम ताम्पे छेला पेना ताचम संज्ञावाम निनके मेन्संगे दुंगा तेने न्यून मिगे बसिक्ने टुक्ने अघि हामीले पूर्व जीवनमा चाहिँ अब यस्तो यो जीवनको जस्तो चाहिँ अब त्यति बेला हो कि एक जीवनको उत्तरार्ध र पूर्वार्धभरिमा जीवनभरि दुःख कष्ट गरेको चाहिँ जतिको चाहिँ धर्म काममा चाहिँ परिश्रम गरेको भए दुःख गरेको भए सद्धर्मको काममा चाहिँ परिश्रम गरेको भएदेखि त्यति बेला अहिले यति बेलासम्म चाहिँ साङ्घेसी गरिसक्नु बुद्ध त लाभ गर्ने थियो नभए पनि नर्क प्रेत पशुमा चाहिँ नजन्मिने चाहिँ अवश्य भइसक्ने थियो उँधो दुर्गतिमा नजाने चाहिँ भइसक्ने थियो पक्का भनेर भने त्यति बेला यसरी सद्धर्म गरेको भएदेखि एकै जीवन मात्रै पनि त्यसरी सद्धर्म गरेको भएदेखि भनेर भने दारे पाङलङ्की छन्सेपे कान्ते डुब्दुई मेपा खोल्वे ज्यासकला रे मिछेवर डुबर्ने दाम्पे थियो श्यामासिक डुब्गे न्याम्दो गाउनु त अहिले हामीले यो पाप हो यो छोड्नुपर्छ यो धर्म यो गर्नुपर्छ भनेर बुझ्ने यो सिमानामा बसेको जस्तो यो जीवन अरे यो समय अवस्था अरे हाम्रो छ ओके त कहिले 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 गरेर सिद्धि नहुने यो संसारिक कर्मकाण्डमा चाहिँ आशा नराखेर यसको आशा नगरिकन के अरे हामीले सद्धर्म अन्तमा गएर सिद्धि प्राप्त गर्ने सद्धर्मको लागि चाहिँ हामीले कसै गरी पनि साधना गर्नुपर्ने रहेछ अभ्यास गर्नुपर्ने रहेछ धर्मको मार्गमा अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ हामीले सोच विचार राखेर अगाडि बढ्नुपर्छ मैले बतोक्तो बापे ढुङ्गाल्ने अब फेरि अब यो चिताएको नपुग्ने आफूले सोचे अनुसारको नहुने त्यो पनि दुःख रहेछ भने चाहिँ नसोचेको फेरि आइलाग्ने क्या के अरे नचिताएकोहरू चाहिँ आकस्मिक रूपमा आइलाग्ने त्यो पनि दुःख हो भनेर भन्छ दे तपाईँ ढुङ्गालकै नामडाङ देदाथाम चाहिँ देवे गाउँछ नि चिकचम्याङ झिक्तेङ्गी खम दिन मेक्याङ मिडो सिन्धु ढुङ्गाल देदा खोना र लाउँछ अब यस्तो प्रकारको यो दुःख चाहिँ नचिता पाए लाग्ने त्यो प्रकारको दुःख चाहिँ अब यो संसारमा चाहने चाहिँ मान्छे कोही पनि छैन मलाई दुःख आइनलागोस् है के अरे दुःख आइलागोस् है भनेर चाहने यस्तो खालको मान्छे कोही पनि छैन ओके अनि नचिताको चाहिँ मलाई आइलागोस् भन्ने पनि कोही पनि यस्तो खालको मान्छे छैन अरे तर भए पनि उसले नसोचेको र नचिताको दुःखै मात्रै खप्नु पर्ने पनि भइराखेको छ त्यो नसोचेकै दुःखहरू चाहिँ अप्रत्याशित रूपमा चाहिँ उसले भोग्नु परिरहेको हामी देख्छौँ अरे नुनकी ले वाङले ग्याल्बो मारिदाङ छुप्फो टेनको ताबो नाम रङ वाङ केचिका मे पर मृदु सिन्धु देला कि वाङ दुक्यो
अब अहिले नोकरी चाकरी गर्नेहरू ठुल्ठुलो पदहरू अधिकारीहरू हो कि अफसरहरू भन्छ नि धनीकारीहरूको त्यो नौकर चाकरहरू भयो कि दोकानमा काम गर्ने नौकर चाकरहरू घरमा काम गर्ने नौकर चाकरहरू इत्यादि इत्यादि हो कि नोकरी गर्ने त सबै नै अब नौकरहरू भयो सरकारको नौकरहरू यिनीहरू पनि जम्मै आफ्नो बसमा स्वतन्त्र भएर चाहिँ केही पनि गर्नु नसक्ने ऊ माथिको अब हाई लेभलको अर्डर जो छ त्यो अर्डरमा मात्रै चढ्नु पर्ने त आफ्नो खुसी अनुसार केही पनि गर्नु नपाउने नेपाल चौजे रहेछ ढुङ्गाल तुमा त्यही ज्याथप डल आफूले सानो केही गल्ती गर्यो भने पनि सजाय ठुलो दियो भने पनि भोग्नै पर्ने खप्नै पर्ने त्यसको लागि छुटकारा पाउने उपाय केही पनि छैन दाता श्रेष्ठ ठिक राङसाङकी ढोवाले ढेपा चाहिँ मिनेको छन् अब अहिले हामीलाई त्यसरी अब अर्काको अधीनमा परेकोहरू अब दासहरू भन्छ नि कि उसको दास भएपछि हामीलाई मार्नुको लागि फाँसी दिनु लग्यो भने पनि उसको हिसाब अनुसारको विचार अनुसारको उसले जो भन्छ त्यही अनुसार हामी हिँड्नेदेखि सिवाय भाग्नुसम्म पनि हामी सक्दैनौँ भाग्ने अधिकार पनि छैन अरे यो सबै नचिता पाइलागेको त मेरो खाना थोक्तो बाक्यो त्यो नचिताहरू मात्रै हामीले भोग्नु पर्ने यस्तो दुःख खप्नु पर्ने किन छेन्पे जाचन नेडेल दिदम दुईतक तो मिडल डोकर दुईका ढलवर्ने अब कुन लोङछिन राप्ज्याम पोटको मान विद्वान गुरु उहाँले लेख्नुहुन्छ आफ्नो कवितामा आफ्नो जान परिवार इष्ट मित्रहरूसित चाहिँ सदैव नछुटिकन प्रेम भावले सदैव बस्न पाओस् भनेर इच्छा गरे तापनि छुट्नै पर्छ अरे नछुटिकन धरै छैन अरे जाङ्गो नेमो दिरु दुई ताक्तु मिडल थुपर दुईका ढोवर्ने एकदमै राम्रो पलङ अरे राम्रो ओछ्यान अरे ओढ्ने ओछ्याउने सिरानी दामी एकदम आरामदायक आफूलाई मनपर्ने यस्तोमा चाहिँ सधैँ सुत्नु पाओस् है यो ओछ्यानदेखि चाहिँ कहिले छुट्नु नपरोस् भनेर इच्छा गरे तापनि त्यो ओछ्यानलाई छोड्नै पर्छ अरे छुट्नै पर्छ देखि लोङचे दिताम दुईताक्तो मिडल चेप दुईकाम बरुवार्ने अब यो सुख आनन्द धन सम्पत्ति योसित चाहिँ सदैव नछुटिकन यो उपभोग गर्नु पाओस् मैले कमाएको रुपियाँ पैसा धन सम्पत्ति यो सुख आनन्द चाहिँ सदैव उपभोग गरेर बस्न पाओस् भनेर इच्छा गरे तापनि त्यसलाई छोड्नै पर्छ अरे छुट्नै पर्छ अरे दजुर मिली छोक्दी दुई ताक्दो मिडल तपर दुईका छिवर्ने यस्तो क्षण सम्बन्धीय मानव रत्नको जीवन चाहिँ सदैव एकदमै के अरे यतिकै रहिरहोस् कहिले नमरोस् यतिकै यो रहिरहोस् भनेर इच्छा गरे तापनि अनित्य भएकोले गर्दाखेरि मर्नै पर्छ अरे मृत्युको मुखमा पर्नै पर्छ मर्नै पर्ने कहिले नमरोस् भनेर धर पाउँदैन मर्नै पर्ने जाङ्गो लामा दिदाम दुईता तो मिठल छुमेन दुईका ढलवर्ने यति राम्रो गुरुसित चाहिँ हामी सदैव कहिले नछुटिकन यसरी धर्मको उपदेश सुनेर बसिरहनु पाओस् यस्तो राम्रो गुरुसित कहिले छुट्नु नपरोस् भनेर इच्छा गरे तापनि छुट्नै पर्छ अरे नछुटे डर छैन दाम्पे ढोकसँग नामदम दुईता तो मिडल ढोकर दुईका ढल्ने पे अब यसरी राम्रो मेरो धर्म साथी मित्रहरूसित चाहिँ सदैव यसै मेलमिलाप गरेर बसिरहनु पाओस् भनेर चाहिँ इच्छा गरे तापनि साथी सङ्गीहरूसित पनि छुट्नै पर्ने देरिङ इन्ने चुनपे गोगेटे ढल्मे देचिन लिँदो डेरेन त के अरे आजैदेखि नै यो कोसिस धर्मको प्रति मुक्तिको लागि अब प्रयत्नको कवच के अरे युनिफर्महरू पोसाकहरू सबै के अरे लगाएर चाहिँ तयारी भएर चाहिँ कहिले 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 नछुट्ने सुखवतीको दीपमा
ओके मुक्तिको दीपमा जानु लागेको जति पनि धर्ममित्रहरू छ मनभित्र शोक वैराग्यता उत्पन्न भएर धर्मको मार्गमा अघि बढेर अघि बढ्न लागेका धर्ममित्रहरू जति पनि छन् क्योसे तिङने केवे ढोग्नमला छेमे टाम्पोर ताके देखेका मनभित्रबाट चाहिँ वैराग्यता उत्पन्न गरेर धर्मको लक्ष्य लिएर अगाडि बढ्न लागेका मुक्तिको दीपमा जान लागेका धर्ममित्रहरूलाई चाहिँ म एउटा धर्म गर्न नसक्ने धर्मको गरिब मान्छेले चाहिँ म तपाईहरुलाई यो बिन्ती चढाएँ है यो मेरो बिन्ती सुनिदिनुहोस् है भनेर चाहिँ लोङछे लाप्चाङले यो प्रार्थना गर्नुहुन्छ र आज यतिमा राखौँ ल सनन्दय तंजे जे पाने तोने ने पे दानम पांजे सिंह के गाना